Yeshu dhanyabad cha, dhanyabad cha, tapaila. यो यात्रा हो दाङको तुलसीपुरदेखि सल्यानको सिमका सम्मको नयाँ वर्ष 2081 सालको पिकनिक कार्यक्रमसँगै मिशन फेलोशिपका लागि यात्रा गरिरहेका यी जवानहरू निकै उत्साहित देखिन्छन्। दाङ र सल्यानको सिमानामा रहेको राम्री भन्ने ठाउँमा आइपुग्दा गाडीमा समस्या देखियो। गाडी मर्मत भइरहँदा जवानहरू पैदल यात्रा गर्न थाल्छन्। यो मिशन ट्रिप चाहिँ एकदमै यादगार हुने भयो। तर बाटोको छेउबाट हिँड्नु भाइ, गाडी स्वाट धुलो त छ, तर हाम्रो साइड यता यता उभिनु पर्छ। सल्यान रोडबाट त हामी ठ्याक्क 9 बजीतिर हिँड्यो जस्तो लाग्यो मलाई। पाउने भएको थियो त हामी 47-48 भएको थियो कि 50 भएको थियो। हो यस्तै हिँड्ने बरु उतैतिर रमाइलो हुन्थ्यो। हो के अरे, अब यस्तै हिँड्ने भन्ने कुरा हो। माथितिर गाडी पनि अब पारा गाडीहरू त कचाटा घुसुक भएको हुन्छ, त्यही त ठिक्क हुन्छ नि। चेक चाहिँ गर्नुपर्छ क्या, हाम्रो साझा ठक्क सबै यिनीहरूले अब कति गाडी। यति बेला हामी राम्रीको पानीको मूलमा आइपुगेका छौँ। यो निकै प्रसिद्ध स्थल हो, विशेष गरी पैदल यात्रीहरू यस पानीले आफ्नो प्यास बुझाउने गर्दछन्। जुन सल्यान राम्रीको त्यो पानी भने यही हो रमेश, मेन मूल यो पानीबाट यो कहाँ कहाँको लागि यो पानी कहाँ जान्छ रमेश? यो पानी भन्नाले यो चाहिँ गाउँतिर सप्लाई भएको छ, घर घरमा प्रत्येक घरको धाराको लागि गएको छ यो पानी चाहिँ। अब यहाँ जस्तै अब युजरलाई छ अलिकति फोहोर भएर चाहिँ यहाँ पहिला चाहिँ एकदम राम्रो थियो, पानी पनि एकदम चिसो निस्किने। यो होटल चलेन सर, बन्द छ सर, बोतलको समाधान हेर्नु बोतलबाट पनि यो गाडी बिग्रिँदा हामी चाहिँ पैदल हिँड्नु पर्ने भयो। हेलो, ल हामी आउँदैछौँ है तलबाट। जेसलाई ल्याएर के हुन्छ होला मेरो अहिले बोकेर। ल एउटा गीत गाऊ, एउटा गीत गाऊ ल सबले। यो बाटोबाट ल साङ्ग्रो बाटो हिँड है, फराकिलो बाटोले विनाशमा पुर्याउँछ। उषा हजुर, के सेसे भएको छ त? हेलो, ल सेतो
आज शीत लुगा लगाएकोले चाहिँ हुने रहेछ आज समाउँदै ल हामी मेरो यहाँ ठुलो उकालो पार गरेर फेरि बाटोमा आइपुग्यौँ ठुलो के के छ कस्तो कस्तो अनुभव भइरहेको छ गङ्गा यता हेर यता अब कहिले आउँदिनँ जस्तो पूजालाई कस्तो भएको छ के अनुभव भइरहेको छ रमाइलो भइरहेछ हो अगाडिको टिम आ पुगिसक्यो आज गाडीले दुःख दिएर बर्बाद बनाए दाइ आज गाडीले त खतम बनायो दुःख धेरै दियो हिजो सानो सानो अलिक दुर्घटना भएको थियो हो नि दाइलाई गाह्रो भयो ठिक छ हाम्रो अगाडि टोली अगाडि पुगिसक्यो You look like celebrity. धन्यवाद राम्रो देखिया छन् ल पुष्पाको स्टेप पुष्पाको स्टेप गयो है ल लास्टै धौवासो मलाई गाडीमा ले छिटो ल्याइदिनु पर्यो कपुरकोट कपुरकोट पुग्न आउँदै 6 किलोमिटर छ बाँकी के भयो कुरो हामी त यहाँ पुगिसक्यो भनेर तपाईँ भन्नु पऱ्यो कपुरकोट पुग्लाइ ल तिमीलाई मलाई एकछिन भनौ है सिमरन त कस्तो राम्रो सेलिब्रेटी जस्तो देखाएर नि यो बनाउँदै खोज्दै गर्न नि यता पार देखिन्छ नि त्यहाँ पानी देखिन्छ होला नि होइन हजुर पुरै पानीसम्म देखिन्छ पुरै पानी पुरै पानी पानी जस्तो हजुर कतिवटा टापु छ नि त्यहाँ टापु टापु कति सय कति हजार करिब 2 घन्टा पश्चात गाडी मर्मत भएर हामीलाई भेट्न अगाडिसम्म आइपुग्यो हामी निकै अगाडि आइसकेका थियौँ हिँडेर थाकेका जवानहरू गाडी चढ्दा निकै खुसी देखिन्छ हामी पुनः आफ्नो गन्तव्यतिर लाग्यौँ पुरै तल बसेको उयो तल हामी सल्यानको कपुरकोट आइपुग्यौँ कपुरकोटमा खाजा खाने योजना भए तापनि ढिलो भएको कारण हाम्रो यात्रा अगाडि बढि नै रह्यो है
हामी हाम्रो गन्तव्य स्थान सिम्काको नजिकै आइपुगेका छौँ। योभन्दा माथि गाडी जान नसक्ने अवस्था भएको कारण हामी पैदल यात्रा गरिराखेका छौँ। यात्रा सजिलो छैन तर रमाइलो चाहिँ पक्कै हुनेछ। ल माथिबाट आऊ त ल। ए ल ल जाम जाम ल। अब धेरै छैन थोरै छ हिँड है। हेलो एभ्रिवान, के छ नास्ता? नास्ता केही छैन दाइ, अहिले भोकले अहिले नास्ता होइन, भातै तयार छ, खाना तयार छ। त्यसपछि एक कुकर सकिन्छ जस्तो लाग्छ। कुकरमा छैन, डेक्चीमा छ। कुकर छैन, डेक्चीमा छ। अब हामी पैदल यात्रामा छौँ। यो पछाडिको गाउँ हेर्नु कस्तो सुन्दर छ र त यो नि। यीशु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। हाम्रो चर्च चाहिँ ओ त्यो टुप्पोमा हेर, उषा देख्यो? ओ त्यो टपमा चाहिँ, त्योभन्दा माथि पाहाड छैन हेर। हामी चाहिँ त्यहाँसम्म हिँड्दै जाने हो। ल ल ल हिँड हिँड लौका लगा। ऊ भाइहरूले हामीलाई हेल्प गरिहाल्नु भयो। ल ठिक छ, हामी यस्तो गरौँ। ल भाइहरूले हामीलाई हेल्प गरिहाल्नु भयो। ल हिँड हिँड ल। ए हिँड न, हामी हिँडौँ न। हेलो जिमर, माथि हिँडौँ अब। यहाँ किन बसे गइसक्यो? त्यहाँ माथि पुगिसक्यो। जाम त ल, अब चाहिँ हाम्रो पैदल यात्रा। खै को छ लास्टमा? यो बस किन यता माथि गयो? ए त्यो डाउन गर, पुरा त्यो डाउन गएपछि कहाँ माथि गएको छ त? यो तलै हो, तलै हो यो बाटो, तलै गएको। दिशा दिशा र दिशा कुरो नगर, जियोग्राफीको अलिकति ज्ञान अलि यो यात्राले हामीले अलिक पितल पारे जस्तो मलाई। यो चाहिँ अब कलका ज्ञान भम बेलामा ल है, बिस्तार हिँड्नु पर्छ यस्तोमा। हालेलुया, हालेलुया। चेतलाल के छ, कस्तो रह्यो यात्रा? एकदमै रमाइलो भयो। यो बाटोको विषयमा के भन्न चाहन्छु तिमी? भन्ने कुनै ठाउँ छैन भन्नाले कस्तो? बाटोको लागि पनि शब्दै रहेन। बाटो बनाउनु पर्ने हो, डोजरले बनाउनु पर्ने हो, तर अब यसो ध्यान आकर्षण भए पनि राम्रै हुन्थ्यो। यस्तो विगत ठाउँ जस्तो रहेछ। सिमेन अलिक गाह्रो रहेछ। यु लुक सो एक्जोस्टेड। के बाटोमा नास्ता यतै छोडेर आएछ? सञ्जयले हेर्न, सञ्जयले पक्काको भारी बोका त ऊ आएछ। यसको यसपालि यतैतिर एउटालाई हेर्नु हेरेर भने
Sanjay, I'm working on the boss later. Boss of Potanga on the Sanjay, you're the winner. You're the hope for a Jugamatilla as Sanjay. I'm very tired. I'm not going to use it. As a fox only can buy a fox only. Kiss I'll cover. Puja. Today, there is no foreign name. Hello. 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 Chitlal, I'm so busy. I'm going to meet you. Oh, I'm going to meet you. Oh, I'm going to meet you. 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 I'm going to meet अब was a drone को सुविधा गर्न ड्रोन को सुविधा ओहो ड्रोन आउँछ मामा अ ठक्क कि त्यो गर्न पर्यो कि त मोटु पत्तोला पंखा टाउकोमा पंखा हुन्छ नि सिमरन हो टाडै छ त दाया बे नहेर है एकडा सिधै बाटो ह लगे गरे भानी भयो नि ठकै त लाग्छ तर स्टामिना धेरै हुन्छ नि त स्टामिना भइसक्यो हुन्छ नि त बाटो गाह्रो त यही बाटो त हो नि अनि ए मन्दिर गाउँ स्कुल कति सुन्दर छ आई ए प्रभु धन्यवाद यो समात्ने समात्ने के बुटा पनि छैन नि त म त यही हो समात्ने बुटा छैन नि त के
प्रवीण के छ तिम्रो अनुभव कस्तो रह्यो यात्राको? राम्रो रह्यो, अलिक धुलो सुलो थियो तर यहाँ पछि सिन चाहिँ एकदमै वर्थ इट हुन्छ नि है। अरू टप भ्यू छ नि जुन यो ठ्याक्कै एरियल सट छ क्या, एरियल सट हेर न, भ्यू चाहिँ बहुत दामी छ। त्यहाँबाट हिँड्नु कस्तो हुन्थ्यो? त्यहाँबाट भइ त्यहाँ त हामीलाई एक दिन तिमी लाग्थ्यो। खास चाहिँ हामी त्यहाँ जानु पर्ने हो, स्कुलमा छोडिदिन्थ्यो नि। अझै ऊ उहाँ चाहिँ चर्चा धेरै माथि छ, अझै हामी यहाँ नबस्छौँ, बस्न थकाइ लाग्छ। फाइनली हामी पुग्यौँ सिम्कमा, टिमुरको बोट। जय मसी बाबु, जय मसी। आउँदैछन्। यसमा दौडिनुपर्छ अरे, यस्तो गऱ्यो दौडिनुपर्छ। अय अय अय, जय मसी, जय मसी, जय मसी। अन्तत हामी दारिम जिल्ला, माफ गर्नुहोस्, अन्तत हामी सिम्को आइपुग्यौँ, सिम्कोको चर्च। एकदमै सुन्दर लोकेसनमा छ यो, पहाडको चुचुरोमा। यसको मुनि चाहिँ एकदमै बेसी छ, यहाँ हामी देख्न सक्छौँ, हामी त्यहाँ मुनगिरीबाट आयौँ। अति सुन्दर दृश्य, हालेलुया।